म तपाईँहरूसँग अङ्कित। यतिखेर हामी उपस्थित छौँ खरसाङमा र आज 14 अगस्त अर्थात् आज खरसाङमा पञ्चायत समिति बोर्ड आज गठन हुन गइरहेछ भने यतिखेर खरसाङका रेलवे स्टेसन परिसरमा यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यूले जति पनि पञ्चायत समितिका विनिङ क्यान्डिडेटहरू हुनुहुन्छ भागु प्रमुखका उहाँहरूलाई यहाँनिर खदा लगाई उहाँहरू सम्मान दिइरहनु भएको छ र यसको पछाडि एउटा दर्शक पनि त्यसको पछाडि यो खदा लगाउने कार्यक्रम सकेर एउटा ऱ्याली मार्फत खरसाङका बिडी अफिसमा एउटा यो ऱ्याली जानेछ र ऱ्यालीमा गएर जति पनि पञ्चायत समितिका विनर्सहरू हुनुहुन्छ उहाँहरूले शपथ ग्रहण गर्नुहुनेछ र हजुरहरू यतिखेर देखिरहनु भएको छ हामी खरसाङबाट यहाँहरूलाई लाइभ दृश्य देखाइरहेको छौँ। भागो प्रमुखका यहाँनिर जति पनि पञ्चायत समितिका पनि क्यान्डिडेट हुनुहुन्छ उहाँहरूलाई भागो प्रमुखका अध्यक्ष तथा जिटिएका प्रमुख कार्यपाल अनित थापाले यहाँनिर खदा लगाएर उहाँलाई सम्मान दिइरहनु भएको छ पनि यहाँनिर धेरै जग्गाबाट यहाँनिर मानिसहरू आइरहनु भएको छ ग्राम पञ्चायत पनि क्यान्डिडेटहरू त्यहाँबाट भागो प्रमुखका जति पनि समर्थकहरू हुनुहुन्छ यहाँनिर आएर आज यस कार्यक्रममा सहभागी बनिरहनु भएको छ पनि यतिखेर अब यो खदा लगाउने कार्यक्रम सकेर यो एउटा ऱ्याली सानो ऱ्याली यहाँनिर निक्लिनेछ जुन चाहिँ खरसाङको यो रेलवे स्टेसन परिसरबाट भएर बिडिओ अफिसतर्फ जानेछ र बिडिओ अफिसमा गएर एउटा त्यहाँनिर शपथ ग्रहण जुन कार्यक्रम जुन आज खरसाङमा भागो प्रमुखका पञ्चायत समितिको जुन बोर्ड यहाँनिर गठन हुन गइरहेको छ त्यस बोर्ड गठनको शपथ ग्रहण पनि आज यहाँनिर बिडिओ अफिसमा हुनेछ र दर्शकबिन्द हामी यहाँहरूलाई भन्न चाहन्छौँ पहाडमा विगत 23 वर्षको पछाडि पञ्चायत चुनाव भएको थियो पनि 9 ब्लकमा 8 ब्लक भागो प्रमुखले जितिसकेको छ भने एउटा ब्लक अर्थात् जुन मिरिकको जुन ब्लक छ त्यसमा गठबन्धनको जित भएको छ र 8 ब्लकमा भागो प्रमुखले बोर्ड बनाउने निश्चित भइसकेको छ र बेसी जस्तो ब्लकहरूमा जस्तो कि दार्जिलिङ पुल बजार ब्लक भयो त्यहाँबाट सुकेपोखरी ब्लक भयो खरसाङ ब्लक भयो यो सबै ब्लकहरूमा आज भागो प्रमुखले बोर्ड गठन गर्न गइरहेको छ पञ्चायत समिति बोर्ड गठन गर्न गइरहेको छ र यतिखेर हामी यहाँहरूलाई दृश्य देखाइरहेको छौँ खरसाङबाट जहाँनिर खरसाङ रेलवे स्टेसन परिसरबाट हामी यहाँहरूलाई दृश्य देखाइरहेको छौँ जहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाज्यू यहाँनिर आइसक्नु भएको छ र उहाँले जति पनि पञ्चायत समितिको पनि क्यान्डिडेट्सहरू हुन्छ उहाँहरूलाई यहाँनिर खदा अर्पण गरिरहनु भएको छ र यस पछाडि एउटा ऱ्याली मार्फत यो एउटा ठुलो ऱ्याली निक्लेर बिडिओ अफिसतर्फ जानेछ जसमा बिडिओ अफिसमा गएर शपथ ग्रहण कार्यक्रम पनि यहाँनिर सम्पन्न हुनेछ त्यो पनि हामी यहाँहरूलाई लाइभ मार्फत हामी देखाउने कोसिस गर्नेछौँ र दर्शकबिन्द यतिखेर खरसाङको रेलवे स्टेसन परिसरको दृश्यहरू यहाँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शकबिन्द यहाँनिर खरसाङका जो पञ्चायत समितिका चेयरम्यान जुन दिन रिजल्ट भएको थियो त्यही दिनै चयनित भइसक्नु भएको थियो अनु प्रधान कार्की उहाँलाई खरसाङका चेयर पञ्चायत समितिका चेयरम्यान उहाँलाई भन्न सक्नुभएको थियो पनि भाइस चेयरम्यानको रूपमा सिटोङ अनि तपाईँज्यूले मनोनित गरिसक्नु भएको छ र उहाँहरू पनि यहाँनिर आज उपस्थित हुनुहुन्छ हामी उहाँसँग पनि पछाडि यहाँनिर कुराकानी गर्न चाहन्छौँ र दुवैजना जो चेयरम्यान र चेयरम्यान उहाँहरूले पनि आज शपथ ग्रहण गर्नुहुनेछ र यो जुन आज कार्यक्रम दर्शकहरू हामी यहाँलाई दृश्य देखाइरहेको छौँ खरसाङ रेलवे स्टेसन परिसरबाट यहाँनिर यतिखेर सक्नुहुन्छ खदामालेको कार्यक्रम पनि यहाँनिर भइरहेको थियो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष तथा जिटिएका प्रमुख कार्यपाल अनित थापाज्यूले यहाँनिर जति पनि भागो प्रमुखका खरसाङ ब्लकका जति पनि पञ्चायत समितिको पनि क्यान्डिडेटहरू हुनुहुन्थ्यो उहाँहरूलाई यहाँनिर खदामाले अर्पण गरिसक्नु भएको छ र यो एउटा ऱ्याली यहाँनिर अब खरसाङका बिडिओ अफिसतर्फ यहाँनिर बढिरहेको छ हजुरहरू देख्न सक्नुहुन्छ जति पनि विनिङ क्यान्डिडेटहरू जति पनि हुनुहुन्छ भागो प्रमुखका खरसाङ ब्लकका पञ्चायत समितिको विनिङ क्यान्डिडेटहरू जति पनि हुन्छ उहाँहरू यतिखेर बिडिओ अफिसतर्फ यहाँनिर बढिरहनु भएको छ र दर्शकबिन्द यहाँनिर देख्न सक्नुहुन्छ यो भव्य ऱ्याली यहाँनिर सुरु भइसकेको छ बिडिओ अफिस तर्फ यो ऱ्याली अब बढ्ने र यहाँ हजुरहरू देख्न सक्नुहुन्छ जो
खरसाङ ब्लकका अध्यक्ष चयनित हुनुभएको थियो, जुन रिजल्टको दिनमा चयनित हुनुभएको थियो अनु कार्कीज्यू, उहाँ यहाँनिर अगाडि बसिरहनु भएको छ भने भाइस उपाध्यक्षको रूपमा नारायण थापाज्यू चयनित हुनुभएको थियो र उहाँ पनि यो ऱ्यालीमा उपस्थित हुनुहुन्छ र समग्रमा जति पनि यहाँनिर भागवत प्रमुखका खरसाङ ब्लकका यहाँनिर पञ्चायत समितिका विनिङ क्यान्डिडेटहरू हुनुहुन्छ, यहाँनिर यतिखेर बिडिओ अफिसतर्फ यो भव्य ऱ्याली निकालेर यहाँनिर अगाडि बढिरहनु भएको छ, जुन चाहिँ यो अगाडि गएर बिडिओ अफिसमा उहाँहरूले शपथ ग्रहण गर्नुहुनेछ र शपथ ग्रहण कार्यक्रम यहाँ बिडिओ अफिस पुगेर उहाँहरूले गर्नुहुनेछ पनि हजुरहरूले देख्न सक्नुहुन्छ। खरसाङ ब्लकका पञ्चायत समितिका अध्यक्ष र उपाध्यक्ष यहाँनिर अगाडिपट्टि यहाँनिर ऱ्यालीमा हुनुहुन्छ र उहाँहरूले यतिखेर एउटा भव्य ऱ्याली खरसाङका रेलवे स्टेसन परिसरबाट यहाँनिर निक्लिसकेको छ र यतिखेर मिडिया अफिसतर्फ यो ऱ्याली बढिरहेको छ र दर्शकबिन फेरि पनि हामी यहाँहरूलाई भन्न चाहन्छौँ, खरसाङ ब्लकमा आज भागो प्रोमोले पञ्चायत समितिको बोर्ड गठन गर्न गइरहेको छ र पहाडमा विगत 23 वर्ष पछाडि भएको पञ्चायत चुनावको परिणाममा भागो प्रोमोले बहुमत ल्याएर खरसाङ ब्लकमा जितेको थियो भने पहाडमा जुन 9 वटा ब्लक रहेको छ त्यस 9 वटा ब्लकमध्ये 8 वटामा भागो प्रोमोले बोर्ड बनाउन निश्चित भएको छ र धेरैवटा ब्लकहरूमा आज नै बोर्ड पनि गठन हुन गइरहेको छ, जस्तै कि खरसाङ ब्लकमा हजुर देख्न सक्नुहुन्छ समितिका बोर्ड गठन हुन गइरहेको छ भने यसरी नै दार्जिलिङ फुलबजार सुके पोखरी गोरुबथान लगायत अन्य जति पनि 8 वटा बोर्डहरू ब्लकहरू छ त्यसमा भागो प्रमुखका बोर्ड बनिने निश्चित भइसकेको छ र आजै पनि त्यस सबै ब्लकहरूमा 8 वटा ब्लकहरूमा भागो प्रमुखका बोर्ड पनि बनिनेछ र यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ यहाँ यतिखेर यो ऱ्याली मार्फत यतिखेर बिडिओ अफिसतर्फ पञ्चायत समितिका विनिङ क्यान्डिडेट्सहरू यतिखेर ऱ्याली मार्फत खरसाङका त्यसबाट यहाँनिर बिडिओ अफिसतर्फ यहाँनिर बढिरहनु भएको छ र त्यहाँ गएर शपथ ग्रहण पनि हुनेछ। खरसाङ खण्डमा
पंचायत समितिको जति पनि क्यान्डिडेट जितेका छन् उहाँहरूले आज शपथ ग्रहण गर्नुहुनेछ र भागव प्रमुखले खरसाङ ब्लकमा बोर्ड बनाउने निश्चित भइसकेको छ भने भागव प्रमुखको भव्य ऱ्याली खरसाङका रेलवे स्टेसन परिसरबाट सुरु भएर यहाँ यतिखेर बिडिओ अफिसतर्फ बढिरहेको छ जहाँनिर बिडिओ अफिसमा गएर एउटा शपथ ग्रहण कार्यक्रम पनि यहाँनिर हुनुहुन्छ र त्यसपछि पनि एउटा ठुलो एउटा डल्ले खरसाङ टाउन घुमाएर एउटा ऱ्याली पनि हुनेछ भनेर हामीले जानकारी पाएको छ। त्यतिखेर खरसाङका खरसाङ पञ्चायत समितिका जो अध्यक्ष हुनुहुन्छ अनुमा यहाँनिर उपस्थित हुनुहुन्छ र उपाध्यक्षको रूपमा नारायण थापाजी उहाँ पनि उपस्थित हुनुभएको छ र उहाँलाई नै पार्टीका भागव प्रमुख अध्यक्ष अनि थापाज्यूले उहाँहरूलाई चयन गर्नुभएको खरसाङका पञ्चायत समितिका अध्यक्ष र उपाध्यक्ष को बनिनुहुनेछ भनेर दर्शक पनि सिकेर हामी यहाँलाई देखाइरहेको छौँ। दर्शक यो खरसाङको रेलवे स्टेसन परिसरबाट सुरु भएको त्यो यतिखेर खरसाङको बिडिओ अफिसतर्फ यहाँनिर बढिरहेको छ र जति पनि सपोर्टर्सहरू हुनुहुन्छ ग्राम पञ्चायतका क्यान्डिडेटहरू लगायत सपोर्टर्सहरू हुनुहुन्छ भागव प्रमुख उहाँहरू यहाँनिर आएर उक्त ऱ्यालीमा सहभागी बनिरहनु भएको छ भने जति पनि पञ्चायत समितिका विनिङ क्यान्डिडेटहरू भागव प्रमुखका उहाँहरू सबैजना ऱ्यालीमा उपस्थित हुनुहुन्छ। जति पनि काम गरे कसैलाई झुक्काएर झुक्काएर गर्ने काम होइन, गोरु पनि राखेन पर्सी पनि राख्दैन। यो ऱ्याली यतिखेर खरसाङ रेलवे स्टेसन परिसरबाट भएर यहाँ बिडिओ अफिसतर्फ बढिरहेको छ र समस्त जति पनि पञ्चायत समिति विनिङ क्यान्डिडेट्सहरू हुन्छ उहाँहरू यो भागव प्रमुखका पञ्चायत समिति विनिङ क्यान्डिडेट्सहरू हुन्छ उहाँहरू यस ऱ्यालीमा यहाँनिर उपस्थित दिइरहनु भएको छ र बिडिओ अफिस गएर यो एउटा शपथ ग्रहण पनि यहाँनिर हुन्छ जसमा जति पनि खरसाङ ब्लकका पञ्चायत समिति पनि क्यान्डिडेट्स छन् उहाँहरूले शपथ ग्रहण गर्नुहुनेछ र रेलवे स्टेसन परिसरबाट सुरु भएको ऱ्याली यो यतिखेर बिडिओ अफिसतर्फ बढिरहेको छ भने हामी यहाँलाई दृश्य देखाइरहेको छ जहाँनिर जति पनि भागव प्रमुखका सपोर्टर्सहरू यहाँनिर छन् यहाँनिर यो एउटा फेस्टिभल जस्तै यहाँनिर नाच्दै गाउँदै उहाँहरू यहाँनिर अगाडि बढिरहनु भएको छ र पञ्चायत समितिका विनिङ क्यान्डिडेट्सहरू भागव प्रमुख उहाँहरू यस ऱ्यालीमा साथैमा उहाँका सपोर्टर्सहरू पनि यस ऱ्यालीमा यहाँनिर उपस्थित दिइरहनु भएको छ। हजुर देख्न सक्नुहुन्छ समक्ष जति पनि सपोर्टर्सहरू हुनुहुन्छ यहाँनिर भागव प्रमुख र पञ्चायत समिति विनिङ क्यान्डिडेटहरूको यहाँनिर उपस्थिति हुनुहुन्छ र सबैजना बिडिओ अफिस गएर यहाँनिर
पंचायत समिति का जति पनि मेम्बर्स हुनुहुन्छ उहाँहरूले विनिङ क्यान्डिडेट्स हुनुहुन्छ उहाँहरूले शपथ ग्रहण गर्नुहुनेछ र भागो प्रमुखका दुईजना भागो प्रमुखले जसरी खरसाङ ब्लकमा बोर्ड बनाइसकेको छ पनि अध्यक्षको रूपमा पञ्चायत समितिको अध्यक्षको रूपमा अनु कार्कीज्यूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापाज्यूले रिजल्टको दिने उहाँ चयन भइसक्नु भएको थियो र उपाध्यक्षको रूपमा नारायण थापाज्यूलाई पनि उहाँले चयन गरिसक्नु भएको हो र यसरी नै जसरी पनि हामीले यहाँ बढिरहेको थियौँ भागो प्रमुखले जुन पहाडमा जुन 9 ब्लक छ त्यस 9 ब्लकमध्ये 8 भागो प्रमुखले बोर्ड बनाउने निश्चित भइसकेको छ र समग्र जति पनि ब्लकहरू छ त्यस ब्लकहरूमा आज बोर्ड भागो प्रमुखको बोर्ड बनिरहेको छ र एउटा ब्लक जुन चाहिँ मिरिकको ब्लक रहेको छ त्यसमा गठबन्धनको बोर्ड बनिरहेको छ पनि अन्य 8 भागो प्रमुखको बोर्ड बनिरहेको छ र यतिखेर हजुरहरू यहाँ देख्न सक्नुहुन्छ यो उक्त ऱ्याली जुन भागो प्रमुखका विनिङ क्यान्डिडेटहरूका जति पनि यो ऱ्याली थियो त्यो खरसाङका रेलवे स्टेसन परिसरमा भागो प्रमुखका अध्यक्ष तथा जिटेका प्रमुख कार्यपाल अनिताको हातबाट उहाँले खदार्पण गरिसकेर यतिखेर यो उक्त ऱ्याली बिडिओ अफिसतर्फ यहाँनिर बढिरहेको छ दर्शकवृन्दजी उक्त ऱ्याली जुन खरसाङका रेलवे स्टेसन परिसरबाट सुरु भएको थियो त्यो यतिखेर बिडिओ अफिसतर्फ यहाँनिर पुग्न आँटिसकेको छ र त्यहाँ गएर पञ्चायत समितिको विनिङ क्यान्डिडेट्सहरूले शपथ ग्रहण गर्नुहुनेछ र खरसाङ ब्लकमा दर्शकवृन्द जुन 31 पञ्चायत समितिको सिट रहेको थियो त्यसमा भागो प्रमुखले 23 जितेर उहाँले बोर्ड बनाउनु निश्चित भइसकेको छ र आज यस्तै बोर्ड आज यहाँनिर सम्पूर्ण रूपमा भागो प्रमुखको बनिनेछ खरसाङ ब्लकमा र पञ्चायत समितिको शपथ ग्रहण पनि आज यहाँनिर बिडिओ अफिसमा पुगेर यहाँनिर हुनेछ र हजुरहरू देख्न सक्नुहुन्छ यतिखेर यो ऱ्याली खरसाङको रेलवे स्टेसन परिसरबाट सुरु भएको ऱ्याली यतिखेर बिडिओ अफिसतर्फ यहाँनिर गइरहेको छ र बिडिओ अफिसमा पुगेर शपथ ग्रहण कार्यक्रम पनि यहाँनिर रहेको छ जसमा जति पनि विनिङ क्यान्डिडेट्सहरू छ 31 पञ्चायत समितिको विनिङ क्यान्डिडेट्सहरू छ उहाँले शपथ ग्रहण कार्यक्रम यहाँनिर हुनेछ र उहाँ त्यसमा उहाँले शपथ ग्रहण गर्नुहुनेछ र भागो प्रमुखको जुन बोर्ड 8 जुन पहाडमा जुन 9 ब्लक रहेको छ त्यस 9 ब्लकमध्ये 8 भागो प्रमुखले बोर्ड बनाउन निश्चित भइसकेको छ र आज नै जुन 16 जुन टाइम छ बोर्ड गठन गरिसक्ने त्यसमा आज 14 हो र भोलि इन्डिपेन्डेन्स डेको दिन समग्र अफिसहरू बन्द पनि रहन्छ नेसनल हल्डेको दिन र त्यसले गर्दाखेरि आजभित्रमा नै भागो प्रमुखले पनि 8 मात्रैमा बोर्ड बनाउने 8 जति जुन ब्लकहरू छ त्यसमा बोर्ड बनाउनु निश्चित भएको छ भन्ने हामीले जानकारी पाएको छौँ र यतिखेर खरसाङ ब्लकको हामी यहाँनिर दृश्य देखाइरहेको छौँ जतिखेर जसमा बिडिओ अफिसतर्फ यो उक्तराली बढिरहेको छ र त्यहाँ गएर शपथ ग्रहण कार्यक्रमसँग बोर्ड बनाउने भागो प्रमुखले निश्चित भइसकेको छ र दर्शकवृन्द हामी यहाँहरूलाई बिडिओ अफिसको पनि यहाँहरूलाई हामी दृश्य देखाउनेछौँ र त्यतिखेरसम्म हजुरहरू बनिरहनुहोस् होला त हिमाल वर्ल्डसँग धन्यवाद भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा वर्ष 2023-24 का लागि भर्ना खुलिरहेछ
100% रोजगारको ग्यारेन्टीसँगै ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स, फुड एन्ड बेभरेज सर्भिस, फ्रन्ट अफिस अपरेसन्स, हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 देखि मार्च 2024 सम्म हुनेछ। विन्टर ब्याच अगस्त 2023 देखि सेप्टेम्बर 2024 सम्म हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877, 9434222507। साई कलेज अफ नर्सिङ, साई कलेज अफ फिजियोथेरापी, राजमुन्द्री, आन्ध्र प्रदेश। सन् 2003 स्थापित 20 वर्षदेखि चलिआएको कलेज उत्तम विद्यार्थीहरूको प्रायोजन गर्नमा सफल भएको इन्डियन नर्सिङ काउन्सिल, आन्ध्र प्रदेश नर्सिङ काउन्सिल, गभर्मेन्ट अफ आन्ध्र प्रदेश साथै डाक्टर एनटिआर युनिभर्सिटी अफ हेल्थ साइन्सेससँग सम्बन्ध मान्यता प्राप्त गरिएको कलेज। राम्रोसँग सुसज्जित ल्याबोरेटोरिज, लाइब्रेरी र योग्य र अनुभवी शिक्षण संख्या भएको 550 बेड भएको गभर्मेन्ट जेनरल हस्पिटल एन्ड मेडिकल कलेज, 400 बेडेड किम्स हस्पिटल क्लिनिकल ट्रेनिङका निम्ति उपलब्ध भएको, भारतका श्रेष्ठ कर्पोरेट हस्पिटलहरूमा 100% नियुक्त सहायता, सुसज्जित अनि घरेलु हस्टेल जहाँ घरेलु खाना पनि पाइन्छ, इन्डोर र आउटडोर खेलहरूको पनि प्रबन्ध भएको, अन्य राज्य साथै सिक्किम, दार्जिलिङ र नेपालका विद्यार्थीहरू बढी संख्यामा पढ्दै आएका छन्। एडमिसन सुरु भएको छ र यसको निम्ति इच्छुक विद्यार्थी वर्गहरूले DIIT दार्जिलिङ, डाक्टर येनसिंह रोड नियर सदार हस्पिटल दार्जिलिङमा फोन नम्बर 9832078106 मा या 9642911234 मा सम्पर्क गर्नु सक्नुहुनेछ।